गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी क्लास सिक्सको म्याथ सब्जेक्टको चाहिँ एक्सर्साइज 4.3 सोल्सन चाहिँ गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले एक्सर्साइज 4.2को 4.1को अनि अगाडिको च्याप्टरहरूको पनि सोल्सन हालिसकेका छौँ, जुन क्लास सिक्सको छ। अरू सब्जेक्टहरूको पनि च्याप्टरहरूको चाहिँ हामीले सोल्सन अपलोड गरिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैन भने हाम्रो च्यानल गएर चेकआउट गर, र अब हामी पनि हामी यस्तै खालको सोल्सन लिएर आइरहन्छौँ होइन तिमीहरूको लागि चाहिँ, यस्तो म्याथहरू, साइन्स, सोसल अनि सरी हेल्थ, अरू सब्जेक्टहरूको पनि हामी सोल्सन लिएर आइरहन्छौँ। त्यस कारण हाम्रो च्यानल गुरुको नेपाललाई सब्सक्राइब गर्न सक्छौ तिमीहरूले यस्तै खालको कन्टेन्ट हेर्नको लागि। अब हामीले चाहिँ एक नम्बरबाट चाहिँ 4.3को चाहिँ अभ्यास एक वान नम्बरबाट चाहिँ हिसाब गर्नुहोस्बाट चाहिँ सोल्सन गर्दैछु म। क नम्बरमा हामीलाई यहाँ के दिएको छ हेर त, एउटा भिन्नमा दिएको छ, यो भिन्न हो, यो एउटा भिन्नमा छ होइन, यो तलपट्टिको हरहरू सेम छ होइन, त्यसले चाहिँ हामीले अब हर सेम गरेर चाहिँ सोल्सन गर्नुपर्ने छ। यस्तो खालको क्वेसन आयो भने हामीले सन्त पहिला तलपट्टि हरमा हेर्ने, यो दुइटा 4 र 6 भनेको हर हो, यो 3/4 को 3/4 चाहिँ हर कुन हो भनेर सोध्यो भने 4 हर हो है, त्यस्तै 5/6 हर कुन हो भनेर सोध्यो भने 6 चाहिँ हर हो। अब यो मध्ये हामीलाई हिसाब अनुसार दिएको छ, यहाँ जोडो चिन्ह दिइसकेपछि हामीले जोड्न पर्ने छ यो दुइटालाई, अब हामीले जोड्न मिल्दैन, त्यसै अब हामीले 5 र 3 जोड्ने अनि 4 र 6 जोड्न मिल्दैन। यो चाहिँ हाम्रो म्याथको म्याथमा चाहिँ कुराहरू चाहिँ म्याथमा चाहिँ रङ हुन्छ यस्तो गरिदियो भने। अब हामीले तलपट्टिको हर चाहिँ सेम बनाउनु पर्छ, हर सेम बनाउन के गर्नुपर्छ भन्दा 4 र 6 चाहिँ एउटा समान हरमा चाहिँ बदल्नु पऱ्यो है। अब 4 र 6 हामीले कसरी समान हरमा बदल्ने हेरेर चेक गर्दाखेरि चाहिँ हामीले यसको 4 र 6 गुणनखण्ड जान्नुपर्छ। गुणनखण्ड भनेको मल्टिप्लाई हो, मल्टिप्लाई तिमीहरूलाई आउँछ होला, 6 को नै आउँछ होला, 4 को नै आउँछ होला। अब 6 नाम आउँदा हामीले सबै कुरा आउनु पर्ने हुन्छ। अब 4 को मल्टिप्लाई टेबल गर्दै जाने होइन, 6 को मल्टिप्लाई टेबल गर्दै जाने, कुनमा चाहिँ अब दुइटैको सेम आउनु सक्छ त्यो चाहिँ चेक गर्ने, अनि फेरि ठुलो अङ्कलाई नहेर्ने, सानो अङ्कबाट चाहिँ सुरु गर्दै जाने। अब त्यही 4 2 8 भयो, अब 6 चाहिँ 6 2 12 हुन्छ, मिल्दैन। जस्तै 4 3 12 भयो, 6 3 12 भएछ है त, भनेपछि यसरी दुइटाको हर सेम भएको छ। त्यो पछाडि मात्र दुइटाको हर सेम भएपछि मात्र चाहिँ जोड्न मिल्छ, गुणन गर्न मिल्छ, घटाउन, सरी गुणन गर्दा मिलिहाल्छ तर घटाउन मिल्छ है। घटाउन र जोड्न चाहिँ हाम्रो दुइटा हर सेम हुनु पऱ्यो। अब मैले 6 2 12 र 4 3 12 गरेर चाहिँ दुइटाको हर चाहिँ सेम बनाएको छु। सन्त पहिला हामीले यस्तो हिसाब आएपछि हर सेम बनाउनु प्रयास गर्ने, सानो अङ्कबाट प्रयास गर्ने, ठुलो अङ्कमा एकैचोटि नजाने। त्यो पछाडि यदि मिलेन भने चाहिँ दुइटा गुणन गरेर मिलाउनु मिल्छ है, यो 4 र 6 गुणन गर्न मिल्छ र 6 र 4 पनि गुणन गर्न मिल्छ, ठुलो क्लासमा आएपछि यस्तो गरेर मिल्छ है। अब हेर 3 3 3 9 भयो, यहाँ लेखेको छु मैले, 4 3 12 लेखेको छु, अनि 5 2 10 र 5 6 12 भएको छ। अब चाहिँ हाम्रो 12 आएपछि हर सेम भयो, हर सेम भएपछि के गरेर मिल्छ भने त जोड्न मिल्छ, घटाउन मिल्छ है। यहाँ चाहिँ जोड्न दिएको छ, त्यस कारण जोड दिएको छु मैले, 9 12 10 जोड्दाखेरि 19 भयो, र 12 12 जोडिँदैन, यो दुइटा हर सेम भइसकेपछि 12 को 12 बस्छ। त्यसरी बुझ्नु पऱ्यो हामीले क नम्बर भइसकेको छ, एउटा बुझिसकेपछि बुझिहाल्छौ तिमीहरूले। अब ख नम्बरमा हेर, हामीलाई 2 र 5 दिएको छ, 1 र 3 दिएको छ। अब यसमा चाहिँ हामीले हर सेम गर्नु पर्छ नि त पहिला। अब हामीले यहाँ यसो हेर्दाखेरि 3 3 9 हुन्छ, 3 5 15 हुनेछ एकैचोटि होइन, 5 3 15 हुनेछ। अब हामीले 15 चाहिँ हाम्रो दुइटाको हर आयो, सेम आयो होइन, दुइटाको हर सेम आइसकेपछि हामीले गुणन गरिदिने। अब 5 चाहिँ कतिले गुणन गर्दा 15 हुन्छ भने त, 5 3 गुणन गर्दा 15 हुन्छ, यहाँ 15 गरेको छु, र 3 चाहिँ कतिले गुणन गर्दा 15 हुन्छ भने त, 5 गुणन गर्दा 15 हुन्छ। अब 6/15 र 5/6 आएको छ। त्यो पछाडि अब दुइटाको हर सेम भयो, सेम भइसकेपछि के गरेर मिल्छ भने त, फेरि दुइटा हर सेम भइसकेपछि जोड्न मिल्छ। अब जोडिदिएका छौँ हामीले, 6 र 5 जोड्दा 11 भएको छ, र 15 र 15 कहिले पनि जोडिँदैन, हर दुइटा हर सेम भइसकेपछि जोडिएन, दुइटाको हर एउटै आएको छ, एउटा कमन आउँछ, त भनेको 15 आएको छ, एन्सर हाम्रो 11/15 आएको छ हेर्न सक्छौँ। यस्तै गर्नुमा भएर हामीलाई यहाँ अर्कै यो जुन हाम्रो छ उमा चाहिँ दिएको छ होइन, चाहिँ हामीले अब यो कुरा बुझ्नुपर्ने छ। यस्तो खालको क्वेसनहरू आयो भने चाहिँ हामीले अलिकति गर्न नसक्ने छौँ होला, तिमीहरूले चाहिँ अब बुझ्नुपर्ने हुन्छ यसमा चाहिँ। यस्तो खालको क्वेसन आइदियो भने तिमीहरूले कसरी गर्ने भन भन त ल, भन आउँदैन भने म सिकाइदिइहाल्छु। अब 7 यस्तो खालको क्वेसन आयो भने चाहिँ 7 र 4 तपाईँले गुणन गर्ने, अनि 4 र 1 चाहिँ जोडिदिने है त। अब 7 र 4 गुणन गर्दा कति हुन्छ भने त 28 हुन्छ, 28 1 जोडिदिने है, अन्त फेरि 4 र 2 गुणन गर्दा कति हुन्छ भने त 8 हुन्छ, 8 3 जोडिदिने, यो र गुणन गर्ने, यो जोड्ने हो। यस्तो खालको क्वेसन आयो भने चाहिँ अब 7 4 कति भयो, 28 भयो, 1 जोड्दा 29 भयो है, 29/7 भएको छ। त्यस्तै 4 र 2 गुणन गर्दा कति हुन्छ भने त 8 भएको छ, र 8 3 जोड्दा 11 हुन्छ, 11/4 भएको छ। अब फेरि हामीले यति दिएको छ, यो फेरि ऐनको क्वेसनभन्दा एक स्टेप बढी दियो होइन, गर्नुपर्ने एक स्टेप बढी गर्नुपर्ने दिएको छ। अब दुइटैको हर सेम बनाउनु पऱ्यो, 7 र 4 दिएको छ। अब कसरी बनाउने हेरेर चेक गर्ने, 7 को मल्टिप्लाई टेबल गर्दै गर्दै जाने, 4 को मल्टिप्लाई टेबल गर्दै गर्दै जाने, कुनमा चाहिँ सबभन्दा सानो, कुन चाहिँ सबभन्दा सानोबाटै मिल्छ त्यो चाहिँ चेक गर्ने है। 7 4 चाहिँ 24 हुन्छ, अनि 4 7 चाहिँ 24 हुन्छ, दुइटैको मिलिसकेको छ। अब 9 29 * 4 भएको छ, र 7 * 4 भएको छ।
त्यस्तै 11x7 भएको छ र 4x7 भएको छ है दुईटाको जोड्दाखेरि हामीले कति आएको छ एन्सर हेर त 193/828 आएको छ अनि तिमीहरूले चाहिँ यसरी राख्न सक्छौ त भनेको 28 छक्का कति हुन्छ भन त 28 छक्का कति हुन्छ मैले गरिनँ 28 छक्का जति हुन्छ त्यसमा चाहिँ 25 जोड्दा चाहिँ 193 नै आउँछ त भनेको यस्तो कुरा हो बुझ्नुपर्ने छ तिमीहरूले घर नम्बर भइसकेको छ हाम्रो यो घर नम्बर भयो त्यस्तै घर नम्बर भएर 5/9 र 1/3 दिएको छ दुईटाको हर सिम बनाउनु पऱ्यो अब 3 ले चाहिँ 3 चाहिँ 9 हुँदैछ अब यो 9लाई केही गर्नै परेन 1ले गुणन गर्दै हुन्छ है 3 चाहिँ 9 भयो 3ले गुणन गरेको छु तल र माथि गुणन गरेर बनिन्छ फेरि तलपट्टि मात्रै गुणन गरिदियो भने बिर्किन्छ तल र माथि गुणन गरेर हर र माथिपट्टिको बेसमा नि है अन्त फेरि 5 र 9 भएको छ र 3 1 3 3 9 भएको छ दुईटिको हर सेम आइसकेर मिल्छ भने त जोड्न मिल्छ 5 र 3 8 भयो र 9को 9 नै भएको छ घर नम्बर भइसकेको छ घर नम्बर हेर्न सक्छौ हाम्रो यस्तरी दिएको छ यसलाई चाहिँ हामीले अब 10 1 10 र 1 जोड्दा 11/10 हुन्छ 9 5 45 1 जोड्दा 46 हुन्छ 47 6/5 र 11/10 आएको छ अब दुईको हर्षे मनाउनु पऱ्यो 10ले भयो फर्स्ट सबभन्दा पहिला 5 र 10 भाग जान्दैन चेक गरौँ जान्ने चाहिँ 2ले भाग जान्ने चाहिँ भनेपछि 2ले गुणन गर्दै दुईटिको हर्षे भइहाल्छ 2ले गुणन गरिदिएको छु अनि जो लास्टमा जोड्दा हेर्दा त कति आएको छ 103/10 एन्सर आएको छ तिमीहरूले यस्तरी गर्न सक्दैन भने नगर यति एन्सर आए नि मिल्छ त्यस्तै अब 4 नम्बरमा हेर्न सक्छौ 11/15 र -3/10 दिएको छ यहाँ चाहिँ घटाउ दिएको छ अब घटाउ गर्नुपर्ने छ अब सबभन्दा पहिला 5/15 र 10 भाग जाँदैन चेक गरौँ जाँदैन त्यस कारण चाहिँ हाम्रो दुइटाको गुणनखण्ड चेक गर्दै जानु पऱ्यो अब चेक गर्दाखेरि 5/15 2 30 हुँदैछ र 10 3 30 हुँदैछ दुइटाको 3 3 30 भइसकेको छ त्यो गुणन गरिदेऊ माथिले तल नै लास्टमा एन्सर गुणन गरेर घटाउँदाखेरि कति एन्सर आएको छ हेर त लास्टमा हाम्रो 13/30 चाहिँ एन्सर आएको छ 6 नम्बर गुणन भइसकेको छ 6 नम्बर हेर्न सक्छौ 17/2 र -7/27/4 दिएको छ अब 4ले चाहिँ 4लाई चाहिँ 2ले भाग जाँदैन सबभन्दा चेक गरौँ जान्ने चाहिँ 2ले भाग जान्ने चाहिँ अनि 2ले गुणन गरिदिए भइहाल्छ यो तल र माथि नै मैले गरिदिएको छु अनि घटाउँदा एन्सर कति आएको छ हेर त 7/4 एन्सर आएको छ त्यसरी 6 नम्बर हेर्न सक्छौ यस्तो मा दिएको छ भने चाहिँ हामीले 5/15 1/16/5 गर्नु पऱ्यो 5/10 1/11/20 गर्नु पऱ्यो अन्त फेरि हामीले यहाँ दुइटाको हर सेम बनाउनु पऱ्यो अब 10लाई चाहिँ 5 भाग जाँदैन चेक गरौँ जान्ने चाहिँ भनेपछि 2ले जान्ने चाहिँ भाग है अनि दुईले तलपट्टि माथि गुणन गरिदिएको यतापट्टि साइडको लागि गरिदिएको छु अनि घटाउँदाखेरि हेर त कति आएको छ 11/10 आएको छ एन्सर त्यस्तै झ नम्बरमा हेर्न सक्छौँ 5/6 र -5/12 दिएको छ अब 6ले चाहिँ 12लाई भाग जाँदैन चेक गरौँ सबभन्दा पहिला जान्ने चाहिँ होइन 2चोटि चाहिँ जान्ने चाहिँ 2चोटि भाग गर्दाखेरि एन्सर कति आएको छ हेर त 5/5 चाहिँ 12 चाहिँ एन्सर आएको छ यहाँ हेर सक्छौ तिमीहरूले झ नम्बर नै भइसकेको छ त्यस्तै अब यहाँ नम्बर भनेर सक्छौ तिमीहरूले यहाँ नम्बर चाहिँ हाम्रो यस्तो क्वेसन दिएको छ अहिले अगाडि जस्तो दिइरहेको छ होइन अब यसको चाहिँ अन्य भएर मैले भनेको छु यो 9 र 8 गुणन गर्ने हो सन्त पहिला त पछाडि चाहिँ 2 जोडिदिने हो 9 र 8 गुणन गर्दा कति आउँछ त्यसलाई चाहिँ 2 त्यसमा चाहिँ 2 जोड्ने है फेरि 9 र 8 8मा चाहिँ 2 जोडिदिने त हो तिमीहरूले हुँदैन 8 र 9 गुणन गर्ने अनि 2 जोड्ने 8 र 9 गर्दा कति हुन्छ भने 72 हुन्छ 72 2 जोड्दाखेरि 74 भएको छ अनि डिभाइड बाई 9 र 1/4 भइसकेको छ यतापट्टि केही पनि छैन भनेपछि 1/4 नै लेख अब 9 र 4 भाग जाँदा जाँदैन हेर अब जान्नाइन्छ अब फेरि दुइटाको हर्षे बनाउनलाई यिनीहरू गुणनखण्ड हेरेर चेक गर्दै जानु पऱ्यो अब मल्टिप्लाई टेबलको चेक गर्दै जाँदाखेरि 9 4 34 9 4 36 र 4 9 36 हुनेछ त्यही गरेको छु मैले तलपट्टि यतापट्टि छैन 4ले 5 तलपट्टि भाग गुणन गरिदिएको छु र उतापट्टि चाहिँ मैले 9 2 2पट्टि नै 9ले गुणन गरिदिएको छु तिमीले हेर्न सक्छौ नि घटाइसकेपछि मैले एन्सर दिएको छ र 2/87/10 आएको छ एन्सर यहाँ नम्बर पनि भइसकेको छ हाम्रो 2 नम्बरमा पैसा छ 2 नम्बरमा चाहिँ हामीले विनितले 3/5 भाग स्याउबाट 1/5 भाग स्याउ हरिलाई दिइन् भने विनितसँग जम्मा कति स्याउ बाँकी रहे पत्ता लगाउनुहोस् भनेको छ जम्मा जम्मा 3/4 भाग थियो उनलाई 1/5 भाग हरिलाई दियो भनेपछि घटाउनु पर्नेछ यहाँ है तिमीहरूले बुझ्नु पऱ्यो अगाडि नै अब उनलाई चाहिँ विनितले चाहिँ 1/3 भाग दिएको भए चाहिँ ऊ फेरि विनितले आएर चाहिँ विनितलाई चाहिँ के गर्नु पर्यो भन्दा 1/5 भाग दिएको भए चाहिँ जोडिन्थ्यो यदि विनित यहाँ चाहिँ क्वेसनमा के दिएको छ हेर त तिमीहरूले विनितले चाहिँ विनिताले चाहिँ विनितलाई के दिएको छ भन त ल सरी हरिलाई चाहिँ के दिएको छ त भन्दा 1/5 भाग दिएको दिइसकेपछि चाहिँ हाम्रो घट्ने भयो उसले पाएको भए चाहिँ बढ्थ्यो है त जोडिन्थ्यो त्यसरी बुझ्नु पऱ्यो अब घटाउँदाखेरि यहाँ दुइटाको हर्षे बनाउनु पऱ्यो 5 र 4 दिएको छ अब 5 र 4 भाग जाँदैन चेक गर्नु पऱ्यो गएन भने चाहिँ हाम्रो दुइटाको गोल्डनखण्ड चेक गर्दाखेरि 5/5/20 र 5/4/5/20 हुनेछ त दुइटाको 20/20 हर मैले सेम बनाएँ यसरी घटाउँदाखेरि जम्मा जम्मा सेभ कति रहेको रहेछ र त 11/20 भाग चाहिँ रहेको रहेछ विनितासँग चाहिँ है त त्यसरी भएको छ 3 नम्बर भनिसक्यो तिमीहरूले पहिलो स्थान एबाट बीसम्मको दूरी यति मिटर छ र बिन्दु बीदेखि सीसम्मको दूरी चाहिँ 31/2 मिटर छ भने एदेखि सीसम्मको जम्मा दूरी कति होला पत्ता लगाउनुहोस् भनेको छ हामीले अब यहाँ के गर्नुपर्छ भने त ए बी सी बीदेखि सीसम्मको दूरी चाहिँ यति दिएको छ भनेपछि एदेखि सीसम्मको दिएको छ ए र बी पनि दिएको छ र बीदेखि सीसम्म दिएको छ भनेपछि हामीलाई एबाट एकचोटि सीमा जानुपर्ने छ भनेपछि 11/81/B र यो जुन दिएको छ ए र बीको दूरी र बी र सीको दूरी जोडिसकेपछि त हामी सन्द
पहिले सुरु एबर गरेका थियौँ, लास्टमा सब अन्त्यहाँ हामीले कहाँसम्म दुरी नापेर गऱ्यौँ भने त सीमेसम्म नापेर गरेका छौँ भनेपछि अब हामीले ए र बी र बी र सी जोडिदियौँ भने त लास्टको सीसम्म आइपुगेका छौँ हामी होइन होइन त्यसरी थाहा भइहाल्छ हामीलाई भनेपछि यहाँ के गर्नु बन्ने छ भन त ल जोड्नु बन्ने छ। अब यसले 81/4 मिटर र 31/2 मिटर जोडिदिउँ, जोड्दाखेरि फेरि हर्सेम हुनु पऱ्यो, हर्सेम बनाउनलाई चाहिँ फोरलाई चाहिँ टूले भाग जाने चेक गर जान्ने चाहिँ टूले भाग जान्ने चाहिँ भनेपछि टूले गुण गरिदेऊ इला 31/2 चाहिँ टूले गुण गरिदेऊ गरेको छु मैले अन्त साडी जोड्दाखेरि कति आएको छ एन्सर जोड्दाखेरि हेरेँ 143/4 आएको छ है त त्यसरी मिटर आएको छ। अनि चार नम्बर भनेको सक्थ्यो मैले दुईवटा भिन्नहरूको यो फल चाहिँ यदि दिएको छ भनेपछि यसलाई कसरी गर्नु पर्यो भन्दा भन त ल 6 36 137/6 भएको छ यो दुईले यो फल चाहिँ अनि त्यसमध्ये पहिलो भिन्न चाहिँ कति रहेको छ हेरेर हेर त 3 2 6 1/7/3 छ भने दोस्रो भिन्न कति होला भनेको छ भनेपछि हामीले के गर्नु पर्यो भन्दा ल तिमीले मैले गरेको छु दुईवटा अनुभव भनिदिइसकेको छु मैले यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्दा यहाँ चाहिँ हामीले जोड्नुपर्छ है त यहाँ चाहिँ हामीले जोड्नुपर्छ है जोड्नुपर्छ भन्दा नि यहाँ चाहिँ कसरी भनेको छ हेर त यहाँ भिन्नहरू यति छ भने दोस्रो भिन्न कति होला भनेर सोधेको छ भनेपछि हामीलाई पहिलो दुईवटा भिन्नहरूको चाहिँ योगफल यदि दिएको रहेछ होइन त्यसरी पहिलो भिन्न चाहिँ दिएको छ भने दोस्रो भिन्न निकाल हामीले घटाउनुपर्छ जोड्नुपर्ने होइन यहाँ तिमीहरूले चाहिँ अब तेर्सो भिन्न सोधेको भए चाहिँ हामीले दोस्रो भिन्नबाट घटाएर फेरि पहिलो र दोस्रो भिन्न जोडिदिएर चाहिँ तेर्सो भिन्न निक्लिन्थ्यो तर हामीले यहाँ दोस्रो भिन्न सोधेको छ भनेपछि पहिलो जम्माबाट चाहिँ हामीले पहिलो भिन्न घटाइदिएपछि चाहिँ दोस्रो भिन्न आइहाल्छ त्यसरी गर्ने हो तिमीहरूले मैले यहाँ पछि हर्सेम बनाएँ 6 र 3 भाग जाने भएको कारणले चाहिँ 3 र 6 भाग जाने भएको कारणले चाहिँ मैले 2 चाहिँ भाग जाने भएको कारणले दुईपट्टि 2 गुण गरिदिएँ मालपट्टि र तलपट्टि नै अन्त लास्टमा हर्सेम बनाएर चाहिँ मैले घटाएको छु लास्टमा कति आएको छ त दोस्रो भिन्न चाहिँ 26/6 आएको छ अनि मैले यहाँ चाहिँ यसमा व्यक्त गरिदिएको छु तिमीहरूले यति गराउन सक्छौ यति गराउन सक्छौ। अब 5 नम्बर हेर्न सक्छौ तिमीहरूले प्रसुनले एउटा स्याउलाई 8 भागमा बाँड्दैछन् त्यसमध्ये 3/8 भाग प्रसुनले र 1/4 भाग प्रजानले चाहिँ खाएछन् दुवै मिलेर जम्मा कति स्याउ खाएछन् पत्ता लगाउनुहोस् भनेको छ जम्मा जम्मै भाग 8 भाग बाँडेको रहेछ उसले होइन त्यसमध्ये चाहिँ उसले प्रसुनलाई 3/8 भाग दिएको रहेछ र प्रजानलाई चाहिँ उसले 1/4 भाग चाहिँ दिएको रहेछ भनेपछि अब हामीले के गर्नु पऱ्यो यहाँ त भन्न त ल हामीले यहाँ जोडिदिनु पऱ्यो अन्त फेरि अनि यहाँ के भनेको छ ऊ दुवै मिलेर जम्मा कति स्याउ खाएको रहेछन् भनेर सोधेको रहेछ भनेपछि यो दुइटा जोडिदिएपछि त थाहा भइहाल्छ कति भाग खाएको रहेछन् भनेर अनि फेरि हामीलाई अझै क्वेसन सोधेर चाहिँ अझै क्वेसन थपेर चाहिँ हामीलाई अब कति भाग स्याउ मागिरहेको रहेछ भनेर सोध्यो भने चाहिँ फेरि यहाँ त जति आएको छ तपाईँ यो घटाइदिनुपर्छ तर यहाँ भनेको छैन त्यस कारण त गरिनु परेन पहिला सुरु हर्से बनाउनु पऱ्यो हर्से बनाउनलाई 4 र 8 भाग जाँदैन हेर्नु पऱ्यो जान्ने चाहिँ दुईचोटि जान्ने चाहिँ भनेपछि 2 गुण गरिदेऊ तल माथि नै अनि दुइटा हर्से बनाएर चाहिँ जोडिदेऊ जोडेर 5/8 चाहिँ एन्सर आएको छ। 6 नम्बर हेर्न सक्छ तिमीहरूले आदित्यले आफ्नो जन्मदिनमा यति केजी मिठाई किनेछन् तीमध्ये यति केजी आफ्नो परिवारका सदस्यहरूलाई यति केजी साथीहरूलाई बाँडेछन् भने उनी अब उनीसँग कति मिठाई मागिरहेको रहेछ पत्र लगाउनुहोस् भनेको छ अनि मैले 5 नम्बरमा अलिकति भनेको थिएँ बढाएर भनेको थिएँ नि त्यो क्वेसन चाहिँ यहाँ आइसकेको छ भनेपछि हामीले सन्त पहिले के गर्नु पऱ्यो भन्दा त ल यो यस्तो खालको व्यक्ति यस्तो खालको क्वेसनलाई चाहिँ सन्त पहिले हामीले यो जुन ओपनमा लिएर जानु पऱ्यो है 3/3 2/5/3 भएको छ यो यति केजी चाहिँ आफ्नो परिवारलाई त्यस्तै अब फेरि साथीहरूलाई चाहिँ 10/3 केजी चाहिँ साथीहरूलाई बाँडेको रहेछन् भनेपछि यो दुइटा चाहिँ जोडिदिनु पर्छ सन्त पहिला त्यो साथी यो सिधै घटाउने हो है त्यति गर्ने हो एन्सर मिलिहाल्छ हाम्रो जम्मा मिठाई चाहिँ यति थियो यहाँ हेर सक्छौ 5/5 कति हुन्छ भने त 30/5 35/6 केजी चाहिँ उसले जम्मा जम्मा मिठाई ल्याएको रहेछन् अनि साडी आफ्नो परिवारलाई यति दिएको रहेछन् र साथीहरूलाई दिएको रहेछन् अनि साडी जम्मा उनीसित कति मिठाई मागिरहेको छ भनेर सोधेको छ मैले अनुहोर भनेको छु तिमीहरूले जम्मा जम्मा मागिरहेको छ हामीले कसरी गर्नु पर्छ भन त ल तिमीहरूले यो दुइटा जोडी सन्त पहिला उसले खर्च गरेको दुइटा जोडेर चाहिँ कति खर्च गरेको छ पत्ता लगाउनु पऱ्यो त्यो साडी चाहिँ हामीले जम्मा मिठाईबाट त घटाइदिएपछि त हाम्रो उनले कति मिठाई बाँकिरहेको रहेछ थाहा पाइहाल्छौँ है। अब सन्त पहिला हामीले दुइटा जोडेर दुइटाको हर्से बनाएर हेरेका छौँ दुइटाको हर्से कति गर्दा हुन्छ यतापट्टि हेर तिमीहरूले हेर्न सक्छौ साथीहरूले बाँडेको मिठाई जम्मा कति रहेछ हेर त 10/3 केजी चाहिँ उसले साथीहरूले बाँडेको रहेछन् त्यसपछि बाँकी मिठाई भनेको चाहिँ जम्मा जम्मा मिठाईबाट चाहिँ साथीहरू अनि त्यसरी घरबारीले बाँडेको मिठाई घटाइदेऊ मिलिहाल्छ घटाइदिएको छु मैले हर्से बनाएर चाहिँ लास्टमा कति केजी आएको छ हेर त यहाँ 5/5/6 केजी चाहिँ उनीसित बाँकिरहेको मिठाई रहेछ यहीसँग तिमीले बुझ्यौ होला एक्सर्साइज पुरै यो चाहिँ थियो होला हाम्रो लास्ट क्वेसन होइन हो रहेछ यो चाहिँ यसरी चाहिँ मैले यो क्वेसन नै सकाइसकेको छु र एक्सर्साइज पुरै सकाइसकेको छु होइन एक्सर्साइज पुरै सोल्सन सकाइसकेको छु तिमीहरूलाई भिडियो कस्तो लाग्दैछ लाइक गर्न सक्छौ है भिडियोहरूलाई चाहिँ अन्त च्यानललाई सब्सक्राइब गर्न सक्छौ 6 क्लासको सबै च्याप्टरहरूको सोल्सन हामी चाहिँ हालेछौँ होइन त्यस कारण चाहिँ हामी जानु ग्रुप नेमलाई सब्सक्राइब गर म अर्को भिडियोमा चाहिँ अभ्यास 4.1 चाहिँ सोल्सन गरेर हालेछु भिडियो लास्टमा सबैजनालाई चाहिँ धन्यवाद।